फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। फुर्सदको साथीको रमाइलो गफमा आज हामी पूर्व मिस नेपालहरू के गर्दैछन् त भन्ने विषयमा चर्चा गर्दैछौँ। त्योभन्दा पहिला हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा हेर्न नभुल्नुहोला। आज भने हामी चर्चा गर्दैछौँ पूर्व मिस नेपालहरूको विषयमा। सन् 1994 2018 आइपुग्दा मिस नेपालको ताज पहिरेका 23 मिस नेपाल के गर्दैछन् त, यही जिज्ञासा मेटाउने प्रयास हाम्रो रहनेछ। तपाईँलाई मनपर्ने मिस नेपाल को हो, आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। आउनुहोस् यो भिडियो पुरा समय हो। सबैभन्दा पहिला कुरा गरौँ रुबी राणाको बारेमा। नेपालको पहिलो मिस नेपाल रुबी राणा हुन्। वीरगन्जको प्रतिनिधित्व गर्दै मिस नेपालमा सहभागी भई उपाधि जितेकी उनी मेकअप आर्टिस्ट तथा फेसन डिजाइनरको रूपमा स्थापित छिन्। उनी केही फिल्ममा समेत देखिएकी थिइन्। सुमी खड्का 18 वर्षको उमेरमा दोस्रो मिस नेपाल बनेकी सुमी खड्काले फिल्म सुपरस्टारमा नायक भुवन केसीसँग अभिनय गरिन्। उनी एयर होस्टेसका रूपमा कार्यरत छिन्। पुनम घिमिरे 23 वर्षको उमेरमा मिस नेपाल बनेकी पुनम घिमिरे नर्स हुन्। उनलाई विदेश पलायन हुने पहिलो मिस नेपालको रूपमा चिन्ने गरिन्छ। उनी हाल अमेरिकामा बसोबास गर्दैछिन्। कुरा गरौँ निलिमा गुरुङको बारेमा। निलिमा गुरुङ 19 वर्षको उमेरमा मिस नेपाल बनिन्। विवाह पश्चात उनी पोखरामा परिवारद्वारा सञ्चालित व्यवसायमा व्यस्त छिन्। झरना वज्राचार्य 1997 मिस नेपाल भएकी हुन्। उनले दर्जनौँ म्युजिक भिडियो तथा फिल्ममा काम गरेकी छिन्। प्रेम तथा विवाहका कारण विवादमा तानिने उनी हाल एक सन्तानकी आमा हुन्। उनी मलेसियामा गृहिणीको रूपमा रहेकी छिन्। ज्योति प्रधान पहिलो यस्तै मिस नेपाल हुन् जसले आफ्नो उपाधि सुरक्षित राख्न सकिनन्। मिस नेपालको उपाधि जितेकै वर्ष अमेरिका गएपछि आयोजकले उनको उपाधि फिर्ता लिएको थियो। श्वेता सिंह सिंहले 19 वर्षको उमेरमा उपाधि जितिन्। तर उनलाई धाँधलीको आरोप लाग्यो। पर्सनालिटी डेभलपमेन्टको क्षेत्रमा काम गर्ने उनले विगतका मिस नेपाल प्रतियोगितामा प्रशिक्षकका रूपमा काम गरिसकेकी छिन्। अब कुरा गरौँ उषा खड्कीको बारेमा। 20 वर्षको उमेरमा मिस नेपाल बनेकी उषा खड्की 2000 विजेता हुन्। उनी सफल फेसन डिजाइनर हुन्। उनी आफ्नो बुटिक सञ्चालन गरेर बसेकी छिन्। मालिका सुब्बा सन् 2002 मिस नेपाल मालिका सुब्बा हाल टेलिभिजन कार्यक्रम प्रस्तुताको रूपमा परिचित छिन्। उनले मोडलिङ फेसन सो लगायत विभिन्न क्षेत्रमा काम गरेकी छिन्। उनका एक छोरा पनि छन्। प्रीति सिटौला ले 22 वर्षको उमेरमा उपाधि जितेकी हुन्। केही समय अध्ययनका लागि अमेरिका गए पनि हाल उनी परिवारका साथ काठमाडौँमा आफ्नै व्यवसायमा व्यस्त छिन्। पायल साक्य 18 वर्षको उमेरमा 2004 मिस नेपाल जित्न सफल। उनी विदेश पलायन हुने अर्की मिस नेपाल पनि हुन्। सुगारिका केसी सन् 2005 मिस नेपाल सुगारिका केसी मिस नेपाल बनिन्। हाल उनी रेडियो जकीका साथै व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षकका रूपमा व्यस्त छिन्। सीतास्मा चन्द 23 वर्षको उमेरमा सन् 2006 मिस नेपाल बनिन् सीतास्मा चन्द। हाल उनी अस्ट्रेलियाली श्रीमान र छोराको साथ दुबईमा रहँदै आएकी छिन्। जेनिसा मोक्तान 20 वर्षको उमेरमा मिस नेपाल बनिन्। सन् 2009 मिस नेपाल बनेकी उनी युवा व्यवसायी डिकेश महलोत्रासँग विवाह गरी एक छोरीकी आमा बनेकी छिन्। सदीक्षा श्रेष्ठ
सदीक्षा श्रेष्ठ 19 वर्षको उमेरमा मिस नेपाल बनेकी हुन्। हालसम्म पनि उनी अविवाहित छिन्। मिडिया पर्सनालिटीको छवि बनाएकी उनी कार्यक्रम उद्घोषिकाको रूपमा देखिन्छन् भने उनलाई विज्ञापनहरूमा समेत देख्न पाइन्छ। मलिना जोशी 23 वर्षको उमेरमा मिस नेपालको उपाधि जित्न सफल भइन्। उनलाई म्युजिक भिडियोमा देख्न सकिन्छ। फिल्ममा समेत अभिनय गरेकी उनका फिल्म भने सफल हुन सकेका छैनन्। सृष्टि श्रेष्ठ 23 वर्षको उमेरमा मिस नेपाल बनेकी सृष्टि श्रेष्ठ फिल्ममा काम गरिरहेकी छिन्। फिल्म पोइ पर्यो कालेमा उनी हालै अनुबन्धित भएकी छन्। उनी फिल्मका साथसाथै प्रेमका कारण पनि चर्चामा छिन्। कलाकार सौगात मल्लसँग उनी प्रेममा छिन्। ईशानी श्रेष्ठले 21 वर्षको उमेरमा मिस नेपाल जितेकी हुन्। पेसाले उनी दन्त रोग विशेषज्ञ हुन्। उनी हाल अमेरिकामा कार्यरत छिन्। सुबिन लिम्बू 23 वर्षमा मिस नेपाल बनिन्। उनी ग्लोबल गोर्खा नेपाल परिषदको नेपाल थिएटर प्रमुख छिन्। इवाना मानन्दर 23 वर्षमा इवाना मानन्दर सन 2015 मिस नेपाल बनिन्। उनी ग्ल्यामर क्षेत्रमा खासै जम्न सकिनन्। अस्मी श्रेष्ठ मिस नेपाल 2016 अस्मी श्रेष्ठले अझै पनि ग्ल्यामर फिल्ड रोज्ने वा नरोज्ने निर्णय गर्न सकेकी छैनन्। तर उनी सार्वजनिक समारोहमा भने देखिरहन्छन्। निकिता चन्दक मिस नेपाल वर्ल्ड 2017 रूपमा परिचित निकिता चन्दक हालसालै फिल्म साङ्लामा अनुबन्धित भएकी छिन्। उनी अभिनीत पहिलो फिल्म रानी महल विवादका कारण छायाङ्कन भइरहेको समयमा रोकिएको थियो। श्रृङ्खला खतिवडा ब्युटी विथ ब्रेनका नामले चिनिने श्रृङ्खला खतिवडा हाल हिडन ट्रेजरको एक वर्षे कन्ट्र्याक्ट सकेर अहिले आरामले बसिरहेकी छिन्। नयाँ मिस नेपाललाई ताज पहिर्याएसँगै उनी अब पूर्व मिस नेपाल बनिसकेकी छिन्। यी त थिए अहिलेसम्म भएका मिस नेपालहरू। तपाईँको विचारमा तपाईँलाई एकदम मनपर्ने मिस नेपाल को हो? आफ्नो अमूल्य सुझावहरू तल कमेन्टमा दिन नभुल्नुहोला। फेरि पनि यस्तै रमाइला भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। फुर्सदको साथी युट्युब च्यानल हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।